एक महीना भित्रमा प्रहरी संगठनले जो जो अपराधमा संलग्न छन् तिनीहरूलाई थुन्ने खोर सरकारले बनाओस्, ल्याएर डेम कि डेम थुनोस्, सरकारको माया पनि गर्नु परेन, अपराधी थुनेपछि दण्डहीनताको अन्त्य आफै हुन्छ यो देशमा। प्रहरी स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य रमेश प्रसाईले यो सरकारले कुनै पनि हालतमा सुनकाण्डको मालिक पक्रन सक्दैन, भरिया मात्रै पक्रने हो, यदि मालिक खोज्नु पर्यो भने देउवा र प्रचण्डकै नजिक हुन सक्छन् भनेर अभिव्यक्ति दिएका छन्। के भन्नुहुन्छ? होइन, त्यो त अब त्यो एउटा बालखपन मात्रै हो, त्यसमा त कुनै तात्विक अर्थ छैन। कुनै पपुलरिटी कमाउनका लागि, कुनै भ्यू बढाउनका लागि गरिएका कामको कुनै औचित्य सरले सञ्चारकर्मी भए पनि युट्युब फेसबुक हेर्नुहुन्न कि के हो सर? सुनिल शर्माको पक्षमा जनमत छ, जनताले सुनिल शर्मा वाउ वाउ गरिरहेछन्। होइन, जनताले गरे भन्दैमा कुनै अपराधीलाई छुट दिन मिल्दैन। सुनिल शर्मा त प्रहरीको इन्भेस्टिगेसनबाट आएको प्रमाणका आधारमा पक्राउ गरे हो। इन्भेस्टिगेसन गर्नुपर्ने व्यक्ति त धेरै छन् नि, अर्थ गृहमन्त्री प्रधानमन्त्रीलाई पनि गर्नुपर्ने, त्यसलाई पनि अनुसन्धान गर्ने ठाउँमा एयरपोर्टमा कसरी सुन छिरो? होइन, अनुसन्धान नगर्नु कसले भन्नु त? कुन निकायले अनुसन्धान पुरैसको? होइन सर, भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा देउवाको नाम आउने बित्तिकै अनुसन्धान कमजोर भयो। अहिले कृष्ण बहादुर महरा र उनको छोराको संलग्नता छ, धेरै पटक चाहिँ यो सुनकाण्डको विषयमा उनले फोनमा बोलेको कुराहरू बाहिर आएपछि यो पनि फितलो हुँदैछ। होइन होइन होइन, आर्जु राणा देउबाको नाम जोडिएको मात्र हो, कुनै पत्रिका फेसबुकले हालेको मात्र हो। एमालेको भूमिका भनेको संसद विभाग संसदमा हो हल्ला गर्ने, संसदमा दिने पछि भत्ता खाने, यति मात्रै हुन्छ एमालेको कुनै पनि। उपेन्द्र यादवको कार्यक्रम हुँदै गर्दा उपेन्द्र यादवले नि त हत्या गरेको हुँदैन नि त। उपेन्द्र यादवको फोरमको कार्यक्रम थियो, माओवादीको पनि कार्यक्रम थियो, दोहोरो कार्यक्रममा झडपका 27 जना कार्यकर्तालाई खेदी खेदी बलात्कार गरेर मारिएको छ, गुप्ताङ्गमा महिलाहरूलाई भाला रोपेर मारिएको छ सर। होइन, मारिएको छ, यी छ रोजगारीको अवसर पनि, यी छ कम्पनीहरू पनि, यही छन्। मासिक 45,000 न्यूनतम, 1.5 लाख रुपियाँ अधिकतम तलब हुन्छ उहाँहरूको। एक्सन नेपालका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु, पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको विषयमा कुरा गर्नको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक एवं पत्रकार गणेश तिमसिना सर। यहाँलाई कार्यक्रममा स्वागत छ। तपाईँलाई पनि धन्यवाद छ। सुन प्रकरणको विषयमा अर्थ र गृहमन्त्रीको संलग्नता छ, उनीहरूको संलग्नता बिना एयरपोर्टमा कसरी सुन छिर्छ भनेर डाक्टर सुनिल शर्माले प्रश्न गरिसकेपछि उनलाई तुरुन्तै पक्राउ गरियो, नियोजित भएन र सर? त्यो नियोजित चाहिँ होइन, तर त्यो संयोग मात्र हो। जुन सुनिल शर्माको सिआइबीले अनुसन्धान गरिरहेको थियो, सुनिल शर्मा पहिलेदेखि नै विवादित व्यक्ति पनि हुन्, त्यही आधारमा प्रहरीले अनुसन्धान गरिरहेको थियो, त्यही आधारमा प्रहरीले पक्राउ गरेको हो। अनुसन्धानलाई प्रहरीले निष्कर्षमा पुर्याउनका लागि, मुद्दा दर्ता गर्नका लागि एउटा प्रक्रिया पुर्याएको हो। सामान्य नागरिकलाई चाहिँ पक्रेर थुन्ने, अनि सांसद मन्त्री भएकालाई चाहिँ नथुन्ने, नेपालमा कि दुईवटा कानुन बनाउनु पर्यो। प्रहरीले गरेको जिम्मेवारीलाई सरकारले अनुमोदन गर्नु पर्यो। सरले सञ्चारकर्मी भए पनि युट्युब फेसबुक हेर्नुहुन्न कि के हो सर? सुनिल शर्माको पक्षमा जनमत छ, जनताले सुनिल शर्मा वाउ वाउ गरिरहेछन्। होइन, जनताले गरे भन्दैमा कुनै अपराधीलाई छुट दिन मिल्दैन। सुनिल शर्मा त प्रहरीको इन्भेस्टिगेसनबाट आएको प्रमाणका आधारमा पक्राउ गरे हो। इन्भेस्टिगेसन गर्नुपर्ने व्यक्ति त धेरै छन् नि, अर्थ गृहमन्त्री प्रधानमन्त्रीलाई पनि गर्नुपर्ने, त्यसलाई पनि अनुसन्धान गर्ने ठाउँमा एयरपोर्टमा कसरी सुन छिरो? होइन, अनुसन्धान नगर्नु कसले भन्नु त? कुन निकायले अनुसन्धान नगर्नु भन्यो? तर ताकत हुनु पर्यो नि त, किन ताकत छैन? प्रहरीले गरिरहेको छ, प्रधानमन्त्री गृहमन्त्री प्रहरी पुगिरहेको छ, कसरी चाहिँ अनुसन्धान गर्छ? सम्बन्धित ठाउँमा प्रहरी पुगिरहेको छ, प्रहरीले अनुसन्धान गर्छ। अहिले नेपालमा प्रहरी हो अनुसन्धान गर्ने, सरकार हो निर्देशन दिने। सर, भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा देउवाको नाम आउने बित्तिकै अनुसन्धान कमजोर भयो, अहिले कृष्ण बहादुर महरा र उनको छोराको संलग्नता छ, धेरै पटक चाहिँ यो सुनकाण्डको विषयमा उनले फोनमा बोलेको कुराहरू बाहिर आएपछि यो पनि फितलो हुँदैछ। होइन होइन होइन, आर्जु राणा देउबाको नाम जोडिएको मात्र हो, कुनै पत्रिका फेसबुकले हालेको मात्र हो, प्रहरीले नाम जोडेका अरू सबैलाई पक्रने थियो भने थुनिहाल्थ्यो नि प्रहरीले, किन नपक्रेको? होइन,
प्रमाण पुग्छ भने आर्जु देउवाले पनि स्पष्ट रूपमा संसदको रोस्टममा बसेर मेरो प्रमाण पुग्छ भने कानुनले भ्याउँछ भने म दोषी छु भने मलाई दोषी करार गर भनेर बोलिसकेका छ। यहाँ हामीले बोलेर हुँदैन। अब कृष्णबहादुर मोहरा र उसका छोराको पनि संलग्नता रहेको छ भन्ने कुरा आइसकेपछि नेकपा माओवादीले दिएको जिम्मेवारी खोसेर जुन प्रवक्ताको जिम्मेवारी दिए थियो प्रवक्ताबाट हटाएर पार्टीले नि उहाँलाई कारवाही गर्नुपर्छ थुनामा बस्न तयार हुनुपर्छ भनेर निर्णय नै गरिसक्यो। यो कसैलाई बचाउनु छैन। कृष्णबहादुर मोहरा होस् कि कृष्णबहादुरका मोहराका छोरा हुन् कि जोसुकै व्यक्ति होस् जुन अपराधमा संलग्न व्यक्ति चोरी तस्करीमा संलग्न व्यक्तिलाई बचाउनु पर्ने आवश्यकता छैन। यो बचाउने खेल भइरहेको छ। जुन प्रहरीलाई कमजोर बनाएर राज्यका संयन्त्रहरूलाई कमजोर बनाएर एउटा समिति खडा गरेर आफ्नो मान्छेलाई बचाउने यो माग भइरहेको छ र संसद दिनादिन अवरुद्ध भइरहेको छ। यो सरासर गलत छ, कानुनभन्दा विपरीत छ, ऐनभन्दा विपरीत छ। यो आफ्ना मान्छेलाई जोगाउने र अरू आफ्नालाई जोगाएर आफू पन्चिने आफू चोखो छु भन्ने काम भइरहेको छ। होइन, प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्रीलाई कृष्णबहादुर मोहरालाई यो सुनकाण्डमा कसरी बचाउने, त्यस्तै गरी भुटानी शरणार्थी प्रकरणमा देउवालाई आर्जु राणालाई कसरी बचाउने भनेर भित्रभित्रै तपाईँको कोकोलो भइरहेछ अरे क्या सर। त्यसो भन्छन् नि बरु त्यही भएर सुनिल शर्मा जस्तालाई फसाइदिउँ भन्ने कुराहरू चलिरहेछ भन्छन् क्या बाहिर। सुनिल शर्मालाई कसैले फसाएको पनि होइन, उहाँको नक्कली सर्टिफिकेटका आधारमा प्रहरीले अनुसन्धान गरेर कानुनका दायरामा ल्याउन खोजेको मात्र हो, कसैले फसाएको होइन। उसो भए प्रमुख प्रतिपक्षी दल एमाले उच्च स्तरीय एउटा छानबिन समिति गठन गरौँ भन्दा अहिलेको सरकार किन डराएको होइन? एमाले त अब एमालेको नम्स भनेको के हो भने एउटा सत्ताबाट बाहिरिएको छटपटी। सूचना प्रदेश नम्बर 1 को सुन्दर नगरी धरानमा आत्मनिर्भरताको लागि प्राविधिक शिक्षा रोजगारको सुनिश्चितता भएको 18 महिने प्री डिप्लोमा तह सिभिल इन्जिनियरिङमा 40 सिटका लागि र 18 महिने प्री डिप्लोमा तह सर्वे इन्जिनियरिङ अमिनका लागि 40 सिटमा शैक्षिक सत्र 2080-81 लागि नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौ। आवश्यक कागजातहरू SLC, SEE उत्तीर्ण मार्कसिट, चारित्रिक प्रमाणपत्र, नेपाली नागरिकता जन्म दर्ता प्रमाणपत्रको प्रतिलिपि। थप जानकारीका लागि सम्पर्क पूर्वाञ्चल बहुप्राविधिक शिक्षालय धरान उपमहानगरपालिका वडा नम्बर 15 ज्ञान चक्षु मार्ग, टेलिफोन नम्बर 025531977, मोबाइल नम्बर 9816345588 र 9842349478, इमेल एड्रेस eptc@gmail.com। विभिन्न विषयमा छोटो अवधिको व्यावसायिक सिपमूलक तालिम पनि निशुल्क प्रदान गरिनेछ। यहाँ छात्रवास र पोसाकको समेत निशुल्क व्यवस्था गरिएको छ। अर्को सत्तामा जाने बाटो नदेखेको एउटा उटीपटेङ कुरा मात्र हो। यो संवैधानिक एउटा आयोग गठन गरेर छानबिन गर्छु भन्नु नि आफ्ना मान्छेलाई बचाउन खोज्नु हो। किनभने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पालामा पनि सुन काण्डमा एउटा उच्च स्तरीय छानबिन समिति गठन गरेका थियो। 7,000 केजी सुन भित्रिएको भनेर प्रतिवेदन बुझायो, तर त्यो सुन कहाँबाट कसले लग्यो भन्ने के प्रमाण भयो त? यो एउटा आफ्ना मान्छे नपरुन्, त्यहाँ संलग्न भएका व्यापारीहरू नपरुन्, सधैँ सुन दिएर आफूलाई पैसा दिने मान्छे नफसुन् भन्ने उसको रणनीति मात्र हो। यो कुनै केही होइन, यो कानुनसम्मत कुरा पनि छैन। प्रहरीलाई कमजोर बनाएर आफू सत्तामा हुँदा प्रहरी ठिक हुने, आफू सत्ता बाहिर हुँदा चाहिँ प्रहरीले एसपीलाई भनिदियो भने के हुन्छ, एसएसपीलाई भनिदियो भने के हुन्छ भन्ने कुरा गरेर प्रहरीलाई कमजोर बनाएर प्रहरी सङ्गठनलाई नि नालायकी बनाउने कुचेष्टा मात्र हो। यो राज्यका अङ्गलाई दरो बनाउने काम चाहिँ यो कुनै पनि संवैधानिक आयोग बनाउनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य रमेश प्रसाईले यो सरकारले कुनै पनि हालतमा सुन काण्डको मालिक पक्रन सक्दैन, भरिया मात्रै पक्रने हो, यदि मालिक खोज्नु पर्यो भने देउवा र प्रचण्डकै नजिक हुन सक्छन् भनेर अभिव्यक्ति दिएका छन्। के भन्नुहुन्छ?
होइन त्यो त अब त्यो एउटा बालकपन मात्रै हो त्यसमा त कुनै तात्विक अर्थ छैन देउबाका छन् भने पनि पक्रिनु परो प्रचण्डका छन् भने पनि पक्रिनु परो ओलीका छन् भने पनि पक्रिनु परो राज्यलाई शक्तिशाली बनाउनु परो प्रहरी सङ्गठनलाई चुस्त दुरुस्त बनाउनु परो प्रहरीले गरेको काममा विश्वास गर्नु परो राज्यले खडा गरेका अङ्गलाई कमजोर बनाउन पाइएन राज्य चलाउनेले प्रहरी सङ्गठनलाई कमजोर बनाएर एउटा संवैधानिक आयोग बनाएर बचाउने खेल मात्र हो यो जसका मान्छे छन् जो मान्छे लाई कानुनका दायरामा ल्याउनु पर्ने हो प्रहरीलाई जिम्मा दिने हो प्रहरी सङ्गठनले नै गर्ने हो प्रहरी सङ्गठनभन्दा बाहिरले गरेर कुनै पपुलरिटी कमाउनका लागि कुनै भ्यू बढाउनका लागि गरिएका कामको कुनै औचित्य छैन यो राज्य संयन्त्रले गर्ने हो प्रहरी सङ्गठनलाई एकातिर राखेर संवैधानिक आयोग बनाएर हामीले यति छानबिन गऱ्यौँ भनेर कुनै देखाएर प्रतिवेदन बनाएर केही कामको अर्थै छैन होइन राजनीतिक विषयमा प्लेटो तर्क दिने रमेश प्रसाईलाई तपाईँले बालखा भन्नुभएको होइन त्यो बालखापन मात्र हो त्यो बचाउन किनभने प्रधानमन्त्री मन्त्रीलाई हामीले आरोप लाएर मात्रै केही कुराबाट भाग्न मिल्दैन प्रधानमन्त्रीले नै हो यो देशको प्रधानमन्त्री नै हो प्रधानमन्त्रीको निर्देशनमा सरकार चल्या हुन्छ सरकारका अङ्गले काम गर्छन् प्रधानमन्त्रीले गलत गरे भने संसदमा प्रक्रिया पुर्याएर प्रधानमन्त्री हटाउने पद्धति छ त्यसबाट हटाउने हो हामीले मुखले भनेर कुनै पन देखाएर कुनै अव्यवहारिक कुरा गरेर कुतर्क गरेर हामीले अगाडि बढ्नका लागि देखाउन अगाडि बढ्ने पद्धति प्रणालीलाई भाँच्न सैद्धान्तिक कुरालाई बिगार्न हामीले लागेर हुँदैन सुनिल शर्मालाई रातारात पक्राउने ललिता निवास प्रकरणमा माधव कुमार नेपाललाई देश बाहिर तर्काउने सरकारको काम त गजबले देखियो भन्छन् नि जनताहरू होइन माधव नेपाल आजभोलि विदेशबाट आउने कुरा आइसकिरहेछ डाक्टर बाबुराम भट्टराई पनि बयान दिन तयार भइसक्नु भइरहेछ यो कसैले भगाएको होइन मन्त्र तत्काल निर्णय गर्दा केपी ओलीको सरकारको पालामा निर्णय गर्दा ललिता निवास जग्गा काण्डमा मन्त्री परिषदको निर्णयलाई नीतिगत मानिएको रहेछ नीतिगत निर्णयलाई नचलाउने अरू त्यसमा संलग्न कारवाही गर्ने भनेर तत्कालीन प्रधानमन्त्रीको नेतृत्वमा रहेको सरकारले गरेको काम रहेछ सर 2066 सालदेखि भएको प्रकरणलाई तपाईँले पनि राजनीति चाहिँ साँदेर चाहिँ केपी ओलीको पालामा भनिदिनु भयो होइन त्यो केपी ओलीकै पालामा नीतिगत निर्णय विष्णु पौडेललाई पनि पक्रिनु पर्थ्यो नि त विष्णु पौडेललाई पनि छुट दिएको छ त्यहाँ होइन कुन कुन मान्छेलाई गर्ने हो भनेर मन्त्री परिषदको निर्णयलाई नीतिगत निर्णय मानो अन्य व्यक्ति त्यसमा संलग्न व्यक्तिलाई कारवाही गरियो यो तरिकाले गरिया रहेछ त्यो तरिकाले अब बयान दिन तयार छन् तिनीहरूलाई पनि कानुनको दायरामा ल्याउन सर्वसम्मानी सर्वोच्चले निर्णय गरिसको उनीहरू पनि दिन तयार भए कानुनका तिनीहरू पनि दोषी करार भए भने कानुनको भागीदारी हुनुपर्छ तपाईँ राजनीतिक विश्लेषक पत्रकार यो भन्दै हुनुहुन्छ कि ललिता निवास प्रकरणमा डाक्टर बाबुराम भट्टराई र माधव नेपाल मात्र होइन केपी ओली पनि तानिन सक्छन् केपी ओली तानिने कुरा त केपी ओलीको संलग्न त छैन त्यतिखेर सुन्नु केपी ओलीको नीतिगत निर्णय भनेको होइन मन्त्री परिषदको निर्णय चाहिँ नीतिगत निर्णय रहेछ मन्त्री परिषदको निर्णयलाई नीतिगत निर्णय मानेको रहेछ त्यही त को प्रधानमन्त्री हुँदाको मन्त्री परिषद हो त्यो पनि खुलाइदिनुस् प्रधानमन्त्री माधव नेपाल र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको मन्त्री परिषदको निर्णयलाई नीतिगत निर्णय मानेको रहेछ मन्त्री परिषदको निर्णयलाई कुनै ठाउँमा उठान गर्न नपाइने भन्ने व्यवस्था रहेछ त्यसलाई पनि अनुसन्धान गर्न पाउने निर्णय सर्वोच्च अदालतले गर हो त्यसका आधारमा उनीहरू पनि बयान दिन तयार भएका छन् अब कानुनका दायरामा आउँछन् अब यो निर्णयले के हुन्छ भने गिरिबन्धु टी स्टेट केपी ओलीको सरकारले सट्टामा जुन झापाको पृथ्वीनगरमा जग्गा खोलाको जग्गा दिएर वृत्तामोटको गिरिबिन्दु टी स्टेटलाई प्लटिङ गर्ने निर्णय गरेका छ तत्कालीन भूमि व्यवस्था मन्त्री पद्मा अर्याल र केपी ओलीको मन्त्री परिषदको निर्णयले यो निर्णय सर्वोच्च अदालतले जुन निर्णय गरेका छ त्यो निर्णयले गर्दा केपी ओलीको मन्त्री परिषदको निर्णयलाई पनि अब सर्वोच्च अदालतको फैसलाबाट त्यो निर्णय पनि गलत थियो कि थिएन भने अनुसन्धानको दायरामा ल्याएर कारवाही गर्नुपर्छ राज्यको सम्पत्ति दहन गर्न पाइँदैन
एमालेको भूमिका चाहिँ के हुन्छ सदनकै? अब एमालेको माग पुरा होला त सदनमा? एमालेको भूमिका भनेको संसद विभाग संसदमा हो हल्ला गर्ने, संसदमा दिनै पछि भत्ता खाने, यति मात्रै हुन्छ। एमालेको कुनै पनि निर्णय हुँदैन। एमाले एमाले भनेको एमाले पार्टीको के निर्णय हुन्छ भने संसदमा हो हल्ला गर्ने। रवि लामी छानेले पछिल्लो पटक संसदमा देखाएको गतिविधि कस्तो लाग्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीले? राष्ट्रिय स्वतन्त्र पार्टीले अब गर्नुपर्ने परिपक्व राजनीति दलको रूपमा अगा आएको मैले बुझेको छु, किनभने सरकारले गरेको निर्णयलाई पूर्ण समर्थन नगरे पनि यो काम ठिक छ हामी हेरिरहेका छौँ भनेको छ। यो मलाई संसदीय अभ्यासमा प्रतिपक्ष राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो प्रतिपक्षको गम्भीर जिम्मेवारी बहन गरेको मलाई लागेको छ। गौर हत्याकाण्डको फाइल सरकारले झिक्न खोजेर उपेन्द्र यादव यानि कि जसपालाई अप्ठ्यारो पार्न लाग्यो भनेर अहिले उपेन्द्र यादवले सरकार छोड्ने धम्की दिइरहेछन्। उतापट्टि ठ्याक्क रासो पारेर ल्याउँछु भनेर रवि लामिछानेलाई बोलाउँछु भनेर प्रचण्ड तयार छन् भन्ने कुरा आएको छ। होइन होइन, यो हत्या गौर हत्याकाण्ड जुनसुकै हत्याकाण्ड होस् है, गौर हत्याकाण्ड मात्रै नमानौँ, जुनसुकै हत्याकाण्ड होस् जुन निहत्था हतियारबिन मान्छेलाई हत्या गर्ने, यहाँ उपेन्द्र यादवको मात्रै नाम नलिउँ हामी, उपेन्द्र यादव त एउटा पर्सन व्यक्ति मात्र भए, उपेन्द्र यादवको मात्र व्यक्तिको हामी नलिउँ, व्यक्तिलाई हामी दोष नगरौँ, जो मान्छे हत्यामा संलग्न छ तिनीहरू मान्छेलाई कानुनका दायरामा ल्याउनुपर्छ। गौर हत्याकाण्ड एउटा नरसंहार हो, त्यो राजनीति हत्या हुनै सक्दैन। त्यसले गर्दा राजनीतिक हत्या होइन भनेदेखि को चाहिँ पक्राउ पर्छ त? होइन, त्यहाँ जो जो संलग्न छन्, उपेन्द्र यादवको कार्यक्रम भएको थियो, होइन उपेन्द्र यादवको कार्यक्रम हुँदै गर्दा उपेन्द्र यादवले नि त हत्या गरेको हुँदैन नि त। उपेन्द्र यादवको कार्यक्रम थियो, फोरमको कार्यक्रम थियो, माओवादीको पनि कार्यक्रम थियो, दोहोरो कार्यक्रममा झडप भएका 27 जना कार्यकर्तालाई खेदी खेदी बलात्कार गरेर मारिएको छ, गुप्ताङ्गमा महिलाहरूलाई भाला रोपेर मारिएको छ सर। होइन, मारिएको छ, मारिएको छ, गम्भीर अपराध हो भन्न सकिँदैन, यसलाई यसलाई कसैलाई पनि छुट दिनु पनि हुँदैन। राज्यले जो मान्छे यहाँ संलग्न छ, प्रहरीले जुन प्रतिवेदन बनाएको छ, तत्कालीन अनुसन्धान घटना मुजुल्का बनाएको छ, त्यसैको आधारमा कारवाही गर्नु पर्यो। यहाँ व्यक्तिलाई दोष्न पाइँदैन, पार्टीलाई दोष्न पनि पाइँदैन। जो मान्छे हत्या हिंसामा संलग्न भएको छ, जुन प्रहरीको प्रतिवेदन छ, त्यसैको आधारमा गर्नुपर्छ। उपेन्द्र यादवले सरकारलाई समर्थन गरून् या नगरून्, सरकार ढलोस् या नढलोस्, यो जुनसुकै सरकार आओस्, तर जो मान्छेले जघन्य अपराध गरेका छ तिनीहरूलाई कानुनका दायरामा ल्याउनै पर्छ। तपाईँको माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई ललिता निवास प्रकरणमा चाहिँ तपाईँको अनुसन्धानमा ल्याउँछन्, दोषी रहेछन् भने कारवाही गराउँछन्, जेलमा हाल्छन् भन्ने कल्पना गर्न सकिन्छ सर? होइन, अनुसन्धान गरेपछि किन सकिँदैन? दोषी हो भने त आफै प्रहरीले थुनिहाल्छ नि। अनुसन्धान हुन्छ र सर, किन हुँदैन? सामान्य सर्वोच्चले उनीहरूले गरेको निर्णयलाई चाहिँ नीतिगत मानेन, निर्णय गर्न सकिने, अनुसन्धान गर्न सकिने भनेपछि उनीहरू चाहिँ बच्ने हुन्छ? नेपालमा दुईवटा कानुन हुन्छ, तपाईँलाई लाग्ने र मलाई लाग्ने कानुन त बराबर हो नि त। जसले गम्भीर अपराध गरेको छ त्यो कानुनको दायरामा आउनुपर्छ। तर विभिन्न घटनाक्रमले त्यो देखाएन क्या? होइन, अब देखाउँछ ज्ञानेन्द्र साईले भनेको कुरा नपत्याउँ। दुईटा कानुन लेख्नु पनि पर्दैन, एउटै कानुन बराबर हो। कृष्णबहादुर महराको जुन संलग्नता देखिएपछि त्यहाँ प्रहरीको इन्भेस्टिगेसनमा जुन सुन ल्याउने तस्करहरूसँग फोन सम्पर्क भएपछि 32 पटक वा 34 पटक सम्पर्क भएपछि देखिएपछि पार्टीले प्रवक्ताबाट हटाइसक्यो, जेल जान तयार हुनुपर्छ भनेर पार्टीको बैठकमा पनि निर्णय भएको पत्र पत्रिकाबाट सुन्न पाइएको। एक महिनाभित्रमा के के घटनाहरू, एक महिनाभित्रमा जो जो कानुनका दायरामा आउँछन् ती जेल जान्छन्। पक्का हो? पक्का, 100%। यो राखे हुन्छ, यो राखे हुन्छ। अर्काताल मलाई सोध्न आउँदा ती जेल गएको नाम तपाईँले पढ्न पाउनुहुन्छ। ठिक छ सर, आज साँझ अब चाहिँ नसुतिकन, आज एक रात नसुतिकन डाइरेक्ट मैले तपाईँलाई अन्तर्वार्ता गर्दैछु, केही त्रुटि हुन गयो भने म आम दर्शकसँग क्षमा पनि चाहन्छु। बोल्ने क्रममा के भन्न चाहनुहुन्छ सर अन्त्यमा जाँदै गर्दा? अन्त्यमा सुन काण्डदेखि नुन काण्ड मचाउनेसम्म सबैलाई कानुनका दायरामा ल्याउनुपर्छ। प्रहरी सङ्गठनलाई यो देशमा कमजोर बनाउन पाइँदैन,
प्रहरीले गरेको अनुसन्धानलाई निष्कर्षमा पुर्याउने हो भने यो राज्यमा सुशासन हुन्छ। एक महिनाभित्रमा प्रहरी सङ्गठनले जो जो अपराधमा संलग्न छन् तिनीहरूलाई थुन्ने खोर सरकारले बनाओस्, ल्याएर डेम कि डेम थुनोस्, सरकारको माया पनि गर्नु परेन। अपराधी थुनेपछि दण्डहीनताको अन्त्य आफै हुन्छ यो देशमा, प्रहरी सङ्गठनले ठिक लाउँछ।